नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यस्तताका कारण माओवादी स्थायी समितिको बैठक स्थगित। माओवादी पुनर्निर्माणको अठोट गरेका छौं, अभियानमा नखट्ने मान्छे अब पार्टीमा रहन सक्दैन भन्दै प्रचण्डको चेतावनी। व्यवस्था विरुद्ध धावा बोल्नेको प्रतिवाद गर्न नेता कार्यकर्तालाई निर्देशन। जनयुद्ध दिवसलाई अदालतले रोकेको छ तर हामीले मनायौं भन्दै प्रचण्डको जिकिर। टीआरसी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा रहेको 5 दिनभित्रमा उपसमितिबाट पारित भएर संसदमा प्रस्तुत गर्ने प्रधानमन्त्री प्रचण्डको दावी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक 1 हप्ताभित्रै टुङ्गो लगाउँ भन्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको प्रस्ताव। टीआरसी विधेयक पीडित मैत्री बनाएर मात्रै पारित गर्नुपर्ने एमालेका सचेतक महेश कुमार बर्दौलाको भनाई। बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईको माग। प्रधानमन्त्री वा गृहमन्त्रीले जवाफ नदिए सदन नचल्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साईको चेतावनी। गृहमन्त्री श्रेष्ठ र यातायात मन्त्री ज्वालाले तत्काल राजीनामा दिनुपर्ने नेकपा एमालेकी सांसद तुलसा कुमारी दाहालको भनाई। जीवी राईलाई किन पक्राउ गरिएन भन्दै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवको प्रश्न। संसदीय समिति गाई जात्रा देखाउने ठाउँ नभएको कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको टिप्पणी। विपक्षी सांसदहरूलाई मर्यादित बन्न माओवादी केन्द्रका सांसद माधव सापकोटाको चेतावनी। सदन अवरोध गरेर बोल्ने अधिकार कुण्ठित गर्ने भन्दै सदनमा सोधे प्रश्न। सांसद गोठाला होइनन्, समितिको बैठक क्यालेन्डर अनुसार बस्नुपर्ने नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माको धारणा। कानून समितिले पनि क्यालेन्डर बनाएर काम गर्ने कानून न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीको भनाई। सार्वजनिक जग्गा सरकारका मान्छेले कब्जा गरे भन्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहको आरोप। प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षी दलहरूले गरे प्रतिनिधि सभाको बैठक अवरोध। राष्ट्रिय सभामा मौलिक हक कार्यान्वयनका लागि कानून निर्माण सम्बन्धी संकल्प प्रस्ताव पेश। महावीर पुन जस्ता व्यक्तित्वहरू राष्ट्रिय सभामा हुनुपर्ने हो भन्दै राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाको टिप्पणी। प्रतिपक्ष दलहरूको धर्म सरकारको विरोध गर्नु मात्रै हो भन्दै माओवादी सांसदहरूको प्रश्न। विद्युत उत्पादन र व्यापारमा सरकारले प्रोत्साहन गरिरहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतको दावी। उपकुलपति छनौटप्रति एमाले महासचिव शंकर पोखरेलको टिप्पणी। भागबण्डामा नियुक्त गरेर खुल्ला आवेदनको नाटक मञ्चन गरियो। हिन्दू राष्ट्रको पक्षमा महासमितिमा बहुमत देखियो, नेतृत्वले आत्मसात नगरे क्षति पुग्छ भन्दै नेपाली कांग्रेसका नेता शंकर भण्डारीको दावी। महासमितिमा महिला नीतिमा छलफल हुन नसकेको कांग्रेस नेत्रीहरूको गुनासो। सिंहदरबार जान नपाएपछि सडकमै सुते मिटरब्याज पीडित। सिद्धबाबा सुरुङ मार्ग निर्माणले लियो गति, 19.7 मिटर खनियो। लरी घरमाथि पल्टँदा मोरङको बुढी गंगामा एकै परिवारका दाजु बहिनी सहित 3 जनाको ज्यान गयो। सेवाग्राहीसँग 1 लाख रुपैयाँ घुस लिएको आरोप लागेका वरिष्ठ हवलदार विनोद सिंह दोषी ठहर। बागलुङको ढोरपाटन क्षेत्रमा हिमपात, जनजीवन प्रभावित। भुटानका राजनैतिक बन्दीलाई तत्काल रिहाई गर्न सरोकारवालाहरूको माग। स्पेनको 14 तले भवनमा आग लागि। वेस्ट बैंक बस्ती नजिकै गोली चल्दा 1 जनाको मृत्यु, 8 जना घाइते। मध्य गाजामा इजरायली आक्रमण, 40 जनाको ज्यान गयो, 100 घाइते भएको जानकारी। फरवार्ड सावित्रा भण्डारी साम्बाको 5 गोलमा इराकमाथि बाफ वुमेन्स च्याम्पियनसिपमा नेपालको शानदार जित। अब नेपाल र प्यालेस्टाइन सेमिफाइनलमा भिड्ने र केपी ओली कपको दोस्रो संस्करण सुरु। मोबाइलबाट पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पुष्पकमल दाहाल प्रचण्डको व्यस्तताका कारण माओवादीको स्थायी कमिटीको बैठक स्थगित भएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यस्तताका कारण माओवादी केन्द्रको स्थायी समितिको बैठक स्थगित भएको छ। शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको स्थायी समितिको बैठक प्रचण्डको व्यस्तताका कारण स्थगित गरिएको उक्त पार्टीले जनाएको छ। नेताहरूको जिम्मेवारी हेरफेरका विषयमा छलफल गर्नका लागि बोलाइएको स्थायी समितिको बैठक स्थगित भएको हो। अब बैठक आगामी आइतबार बिहान 11 बजे पार्टी कार्यालय पेरिस टाढामा बस्ने जनाइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध धावा बोल्ने विरुद्ध प्रतिवाद गर्न निर्देशन दिनुभएको छ। 23औं मजदुर बलिदानी दिवस तथा पुस्तक विमोचन कार्यक्रममा बोल्दै इतिहासको चक्का पछाडि नफर्कने उहाँले बताउनुभयो। उहाँले पार्टीले चलाएको अभियानले जनतासँगको सम्बन्ध फेरि पुनर्जीवित गरेको बताउनु भएको छ। अभियानको मूल्याङ्कन गरिएको छ, त्यसमा खट्नेहरूलाई उत्कृष्ट भनेर सम्मान गर्दैछौँ, कतिलाई अझै बल गर्नुहोस् भनेर चिठी लेख्दैछौँ। उहाँले भन्नुभयो कम खट्नेलाई खबरदार भनिँदैछ, अभियानमा नखट्नेलाई कारबाही गर्छौँ, त्यस्ता मान्छे अब पार्टीमा रहन सक्दैनन्, अब हामीले पार्टी पुनर्निर्माणको अठोट गर्दैछौँ उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिएपछि जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा फेरि मनाउन पाउने विश्वास व्यक्त गर्नुभएको छ। 23औं मजदुर बलिदान दिवस तथा पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले आफूहरूले बिदा घोषणा गरे पनि अदालतले रोकेको बताउनुभयो। राज्यले शहीदहरूलाई राष्ट्रिय सम्मान दिएर जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदा पनि मैले गरेको थिएँ गत साल। उहाँले भन्नुभयो सरकारकै क्यालेन्डरमा जनयुद्ध दिवस बिदा भनेर लेखिएको छ, तर अदालतले शान्ति प्रक्रिया पुरै नटुङ्गिएको हुँदा यो दिवस मनाउँदाखेरि भनेर रोकेको छ। हामीले त्यो भनाइलाई केही कमेन्ट गरेको छैन, म त झन् प्रधानमन्त्री भएकाले त्यसमा कमेन्ट गर्न पनि अप्ठ्यारो हुन्छ, तर हामीले त मनायौँ। सरकारको तर्फबाट एकपटक निर्णय भइसकेको छ। उहाँले सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी कामलाई चाँडै टुङ्ग्याउने गरी काम भइरहेको पनि बताउनु भएको छ। प्रचण्डले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा पुगेको बताउनु भएको हो। उहाँले अबको 5 दिनभित्रमा उपसमितिबाट पारित भएर संसदमा उक्त विधेयक प्रस्तुत गर्ने तयारी भइरहेको बताउनुभयो। सदनबाट पारित गरेसँगै बलिदान गरेका योद्धाप्रति गर्व हुने उहाँको भनाइ छ। उहाँले सङ्क्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गिएकाले नै शहीद परिवारले पाउनुपर्ने परिपूरण र सहयोग राज्यको तर्फबाट पाउन नसकेको पनि बताउनु भएको छ। प्रचण्डले जनयुद्ध दिवस शान्ति प्रक्रिया पुरै टुङ्ग्याएपछि पुनः मनाइने र बिदा दिइने दाबी समेत गर्नुभएको छ। अदालतले बिदा नदिए पनि आफूले जनयुद्ध दिवस मनाएको उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक एक हप्ताभित्र टुङ्गोमा पुर्याउन कानुन न्याय तथा मानवाधिकार समितिलाई आग्रह गर्नुभएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको सिंहदरबारमा बसेको बैठकमा उहाँले पीडित नागरिक समाज र सञ्चार माध्यमको दबावलाई समेत ख्याल गरेर सो विधेयक एकपटक छलफल गरेर आगामी फागुन 19 गतेभित्र टुङ्गो लगाइसक्नुपर्ने प्रस्ताव गर्नुभएको। प्रमुख सचेतक लेखकले सो विधेयकमा 1-2 विषय मात्रै सहमति हुन बाँकी रहेकाले एकपटक बैठकमा छलफल गरी टुङ्ग्याउने प्रयास गर्ने र नभए त्यसलाई संसदको पूर्ण हाउसले टुङ्गो लगाउने गरी संसदमा पठाउन ढिला गर्न नहुने बताउनुभयो। उहाँले संसदीय प्रक्रियामा लगेर सङ्क्रमणकालीन न्याय टुङ्गो लगाउने कुरामा अब ढिलाइ गर्न नहुने पटक पटक दोहोर्याउनु भएको छ। प्रमुख सचेतक लेखकले पीडितको पीडालाई सम्बोधन गर्न पनि सो विधेयक संसदीय समितिले टुङ्गोमा पुर्याउन ढिलाइ गर्न नहुने बताउनु भएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नागरिकहरूले टीआरसी विधेयकलाई अझै कति अड्काउने भन्ने प्रश्न गरिरहेको भन्दै यसलाई छिटो सम्बोधन गर्न जरुरी रहेको उल्लेख गर्नुभएको हो। उहाँले समितिमा उठेका विषयहरूलाई छलफल गरी छिटोभन्दा छिटो पीडित मैत्री कानुन बनाई पारित गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले सङ्क्रमणकालीन न्याय राजनीतिक प्रकृतिको विषय भएकाले सबैको सहमतिमा टुङ्ग्याउन जरुरी रहेको बताउनु भएको छ। सचेतक बर्तौलाले सबैले न्याय पाएको महसुस हुने गरी विधेयक टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद भट्टराईले बालकुमारी घटनामा छानबिन आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकार समक्ष माग गर्नुभएको। उहाँले छानबिन आयोगले दिएको प्रतिवेदनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई दोषी देखाएको भन्दै मन्त्री ज्वाला नैतिक रूपमा पदमा बस्न नमिल्ने बताउनुभयो। उहाँले फागुन 6 गतेको बैठकमा प्रधानमन्त्री स्वयंले संसदमा बोल्दै युवाको हत्या भएको बताएको भन्दै हत्या भएको भए त्यसको जिम्मेवारी गृहमन्त्रीले पनि लिनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले टेरामक्स प्रकरणमा तत्काल सञ्चार मन्त्रीको हैसियतमा हालका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको संलग्नतामा अख्तियारले बयान लिएको भन्दै मन्त्री बस्नेत पदमा बहाल हुने कुरा पनि स्वीकार नहुने बताउनु भएको छ। उहाँले लुम्बिनी स्थित रामग्रामको जग्गा निजी कम्पनीलाई भाडामा दिने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको निर्णयको सम्बन्धमा पनि छानबिन गर्न माग गर्नुभएको छ। यस सबै विवादित मन्त्रीहरूको सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिनुपर्ने उहाँले बताउनुभयो। सांसद भट्टराईले मित्रब्याजीहरू अहिलेको गठबन्धनसँग नजिकका मान्छे भएकाले सरकारले कारबाही नगरेको पनि आरोप लगाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साईले बालकुमारी घटनामा दोषी देखिएका मन्त्री प्रकाश ज्वालालाई घातलाई पक्राउ गर्न दबाब दिनुभएको छ। साईले प्रधानमन्त्री वा गृहमन्त्रीले रोस्टमबाट जवाफ नदिएसम्म संसद चल्न नदिने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा उहाँले आफ्नो दलको कार्यक्रममा रुमलिएर संसदमा नआउने तर दोष राप्रपालाई दिने भन्दै आक्रोश व्यक्त गर्नुभयो। बालकुमारी घटनामा दोषी देखिएका मन्त्री ज्वालालाई घातलाई पक्राउ किन नगरेको भनेर प्रधानमन्त्री वा गृहमन्त्रीले रोस्टमबाट जवाफ नदिएसम्म संसद चल्न नदिने चेतावनी दिनुभएको। क्यालेन्डर लागू गरिएको छ। उहाँले भन्नुभयो कार्यव्यवस्था समिति बनाइएको छ। सभामुखले
बेला बेला बैठक बोलाउनुहुन्छ, तपाईँहरू चाहिँ गोदावरीमा पार्टीको कार्यक्रम भनेर त्यहीँ रोमलिने र संसदमा नआउने, 1 महिनामा 4-5 पटकभन्दा बढी संसद चलाउन नसक्ने, अनि हामीलाई दोष दिने आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो, हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको, रोस्टमबाट जवाफ चाहिन्छ, होइन भने सदन चल्दैन उहाँको भनाइ छ। सांसदले जनताको आवाज राख्दै जाने, सभामुखले टाउको हल्लाइरहने, मन्त्री र प्रधानमन्त्रीले जवाफ नदिने भई यो संसद किन चलाउनु पर्यो उहाँको प्रश्न छ। सरकारको जवाफ नआउने भई सधैँका लागि संसदलाई छुट्टी दिएर रत्नपार्कको खुल्ला मञ्चमा गएर भाषण गरे भइहाल्यो नि भन्दै शाहीले आक्रोश समेत पोख्नु भएको छ। दर्शक महानुभाव, ज्ञानेन्द्र शाहीको भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद तुलसा कुमारी दाहालले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले आरती सारा मिटर ब्याज पीडितलाई न्याय दिन नसकेको भन्दै गृहमन्त्री श्रेष्ठ बालकुमारी घटनाका दोषी ठहर भएको हुनाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाको राजीनामा माग गर्नुभयो। सांसद दाहालले वर्तमान सरकार पूर्णतः असफल भएको जिकिर समेत गर्नुभएको छ। सरकार आलटाल गरिरहेको छ, माननीय मन्त्रीज्यूले राजीनामा दिनु पर्दैन उहाँले प्रश्न गर्नुभयो। आज आरती शाहको परिवारले न्याय पाउन सकेका छैनन् उहाँले भन्नुभयो र उनीहरू न्यायको माग गरिरहेका छन्। राज्य कहाँ हो भनेर खोजिरहेका छन्। यति घटना घटिसक्दा पनि गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ, उहाँले के गर्नुभयो? आज न आरती शाहको परिवारले न्याय पाउन सक्यो, न मिटर ब्याज पीडितहरूले न्याय पाउन सके, न बालकुमारी घटनाका पीडितले न्याय पाउन सके। हिजो विगतलाई कोट्याएर घायल बन्न भन्दा अब के गर्ने हो? सुनौलो मौका छ, काम गरे भयो नि त। त्यसैले यो असफल सरकार भएको छ। असफल सरकारका गृहमन्त्रीको राजीनामा माग्दछु र बालकुमारी घटनाका दोषी मन्त्रीज्यूलाई स्पष्टीकरण पनि सोधिँदैन, जवाफ पनि दिनुहुन्न। उहाँको पनि म राजीनामाको माग गर्न चाहन्छु उहाँको भनाइ छ। सांसद दाहालले बालकुमारी घटनामा दोषी देखेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालालाई स्पष्टीकरण नलिएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि आलोचना गर्नुभएको छ। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले सहकारी ठगी प्रकरणमा संलग्न व्यक्ति जीवी राई लगायतका पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसद यादवले जीवी राईको संलग्नता रहेको वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 135 करोड रुपैयाँ बचत लिएर भागेको बताउनुभयो। उहाँले वीरगञ्जवासीले प्रहरीमा उजुरी दिए पनि अहिलेसम्म छानबिन अगाडि नबढेको उल्लेख गर्नुभयो। उहाँले राईले बिना धितो वीरगञ्ज बाहिरका 75 जनालाई 94 करोड रुपैयाँ दिएको पनि बताउनुभयो। उहाँले हालसम्म प्रहरीले जीवी राई लगायतलाई किन पक्राउ गरिएन भनेर प्रश्न समेत गर्नुभएको छ। उहाँले राई लगायत सहकारी संस्थामा संलग्न सबैलाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले समितिलाई गाई जात्रा देखाउने थलोको रूपमा प्रयोग नगर्न आग्रह गर्नुभएको छ। कानुन न्याय तथा मानव अधिकार समितिमा बसेको बैठकमा उहाँले प्रमुख सचिवालयबाट आएको क्यालेन्डरमा समितिका सदस्यहरूले आपत्ति जनाएपछि मन्त्रीले गाई जात्रा देखाउने थलोको रूपमा समितिलाई प्रयोग नगर्न आग्रह गर्नुभएको उहाँले भन्नुभयो। क्यालेन्डरको कुरा गर्दा क्यालेन्डरमा के लेखिएको छ भने सभाको बैठक नबस्ने दिनहरू समितिको बैठक बस्ने व्यवस्था गरिएको छ। प्रमुख सचिवालयबाट क्यालेन्डर आएपछि समितिलाई गाई जात्रा देखाउने थलोको रूपमा प्रयोग नगरौँ। संसदको सचिवालयले शनिबार बाहेक 6 दिनमा 3 दिन संसद बस्ने, संसद नबसेको दिन समितिको बैठकका लागि भनेर प्रश्न लेखिएको छ। समितिमा सूचना दिन नपाउने, सूचना दिन पाउँदैनन् भन्ने ढङ्गले समिति चल्दैन, सूचना दिने हक मसँग पनि छ उहाँको भनाइरहेको छ। त्यस्तै उहाँले समितिको कार्यसूचीभन्दा बाहिर गएर समितिमा छलफल भएको भन्दै आपत्ति जनाउनु भयो। मन्त्री गुरुङले भाषण मात्रै नगर्न र विषय प्रवेश गरेर छलफल गर्न पनि सदस्यहरूलाई आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विपक्षी सांसदहरूलाई मर्यादित बन्न चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा उहाँले प्रतिपक्षी दलका सांसदहरूले हुलहुज्जत गरेको, मर्यादा पालना नगरेको र अन्य सांसदहरूले बोल्न पाउने अधिकार खोसेको आरोप लगाउनुभयो। राप्रपाका सांसद ज्ञानेन्द्र शाहले सदन चल्न नदिने बताएपछि सापकोटा आक्रोशित बन्नुभएको। संसद चल्न नदिन र राजकता प्रदर्शन गर्न जनताबाट निर्वाचित भएर आएको उहाँको प्रश्न छ। यो व्यवस्था गलत छ भने तपाईहरू संसदको पदबाट राजीनामा दिएर सडकमा जानुहोस्, तपाईहरूलाई विद्रोह गर्ने अधिकार छ, तर संसदमा होइन सडकमा जानुहोस् उहाँले आक्रोश व्यक्त गर्दै भन्नुभएको छ। म प्रतिपक्षका साथीहरूलाई धारा 21 को बुँदामा व्यवस्था भएको बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनसाले दुरुपयोग नगर्न अनुरोध गर्दछु। नियम आपत्तिको कुरा छ भने नियम आपत्ति गरेर आफ्नो कुरा सान्दर्भिक रूपमा राख्नुहोस्। प्रमुख प्रतिपक्ष दलको संख्या बढी छ भन्दैमा ढ्याप गरेर हाम्रो स्वरहरूलाई कुण्ठित गर्ने, यही हो लोकतन्त्र, यही हो प्रमुख प्रतिपक्षको भूमिका उहाँको आक्रोश रहेको थियो। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले समितिको बैठक क्यालेन्डर अनुसार चलाउन माग गर्नुभएको छ। कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभयो। उहाँले समितिको बैठक समिति सभापतिलाई मन लागेको दिन बोलाउने काम भएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले समितिको बैठक सञ्चालन सम्बन्धी क्यालेन्डर सांसदहरूलाई पनि दिनै पर्ने बताउनुभयो। उहाँले नेपाली नागरिकको पक्षमा कानुन बनाउने हो भने महिनामा कति दिन काम गर्ने भनेर निश्चित गरेर बैठक बोलाउन माग गर्नुभएको छ। सांसद शर्माले सांसदहरू समितिको बैठक कति बेला बस्छ भनेर कोरेर बस्न नसक्ने बताउनु भएको छ।
प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले पनि क्यालेन्डर बनाएर आफ्नो कामलाई अगाडि बढाउने भएको छ। सिंहदरबारमा बसेको बैठकमा समिति सभापति विमला सुवेदीले क्यालेन्डर बनाएर समितिको कामलाई व्यवस्थित र प्रभावकारी बनाएर लैजाने बताउनुभयो। उहाँले संघीय संसदले पनि क्यालेन्डर बनाएर आफ्नो कामलाई अगाडि बढाएकाले समितिले पनि त्यसै अनुसार अगाडि बढ्न कुनै समस्या नहुने स्पष्ट पार्नुभयो। सभापति सुवेदीले समितिले आफ्नो कार्यक्षेत्रभित्रका विविध विषयहरूमा पनि छलफल अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। विगतमा विधेयक केन्द्रित विषयहरूले मात्रै प्राथमिकता पाएको र अब भने कार्यक्षेत्रभित्रका अन्य विषयमा पनि छलफल अगाडि बढाउने उहाँको स्पष्टीकरण रहेको छ। बैठकमा समितिका सदस्यहरूले बैठकलाई निरन्तरता दिने काम समेत नगरेको भन्दै सभापति सुवेदीको आलोचना गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सभापति सुवेदी बैठकलाई निरन्तरता दिन डराइरहेको टिप्पणी गर्नुभयो। उहाँले समितिको बैठकलाई प्रभावकारी बनाउने विषयमा पनि ध्यान दिन सभापति सुवेदीको ध्यान आकर्षण गराउनुभयो। सांसद गौतमले कार्यक्षेत्रभित्रका अन्य विषयमा पनि समितिमा छलफल चलाउने कुरामा पनि केन्द्रित हुन सभापति सुवेदीलाई दबाब दिनुभएको हो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सार्वजनिक सरकारी र गुठीको जग्गाबारे 41वटा प्रतिवेदन सरकारको दराजमा धुलो लागेर बसेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा उहाँले अधिकांश ठाउँमा सत्ता गठबन्धन र उनीहरूकै आसेपासेले नै जग्गा कब्जा गरेका कारण सार्वजनिक जग्गा सरकारले फिर्ता गर्न नसकेको उहाँले आरोप लगाउनुभयो। सार्वजनिक सरकारी र गुठी जग्गाको बारे 41वटा प्रतिवेदन सरकारको दराजमा धुलो लागेर ढाकिएको छ। पहिला 41 ठाउँको जग्गा फिर्ता गरौँ, सरकारको हैसियत छ भने, तर छैन, किनकि अधिकांश ठाउँमा सत्ता गठबन्धन र उसका आसेपासेले नै जग्गा कब्जा गरेको छ उहाँले भन्नुभएको छ। अहिले सामाजिक सुधार ऐन 2033 कसका लागि भनेको भन्दै प्रश्न समेत गर्नुभयो। यो 2033 को समाज सुधार ऐन कसका लागि? भर्खर प्रधानमन्त्रीको नातिनीको बिहे भयो, हजारौंलाई निम्तो गरियो, कांग्रेसको सभापतिको छोराको बिहे भयो, सोल्टी होटलमा 10 दिनसम्म पार्टी चल्यो, ठुलाले कानुन बनाउने तर नेतालाई कानुन नलाग्ने उहाँको प्रश्न छ। सामाजिक सुधार ऐन 2033 को दफा 8 मा दुलादुलाई पक्षबाट आयोजित भोजमा नजिकको नातेदार बाहेक अरू छर छिमेकी बाहेक 51 जना बढी व्यक्तिलाई आमन्त्रण गर्न नपाउने भनिएको छ। प्रमुख प्रतिपक्ष दल लगायतका प्रतिपक्ष दलहरूले प्रतिनिधि सभाको बैठक अवरोध गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा सांसदहरूले आफ्नो कुरा राख्दै गर्दा आपत्ति जनाउँदै प्रतिपक्ष दलहरूले प्रतिनिधि सभा बैठक अवरोध गरेका हुन्। आकस्मिक समयमा बोल्ने क्रममा नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले विधेयक प्रस्तुत गर्ने क्रममा विपक्षी दलहरूले गणपूरक संख्या नपुगोस् भनेर सांसद निकालेको आरोप लगाएसँगै एमाले आपत्ति जनाएको थियो। सांसद केसीले विधेयक पारित गर्ने जिम्मा सत्ता पक्षको मात्रै हो भनेर प्रश्न समेत गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, हिजो राजनैतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्ने बेलामा प्रतिपक्ष अनौठो अचम्मको नाटक मञ्चन देखियो कि ठ्याक्क गणपूरक संख्या पुग्छ कि भनेर 10-15 जना सांसदहरू बाहिर जानुभयो। अत्यन्त दुःखका साथ म प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु, यो केवल सत्ता पक्षको मात्र विधेयक पास गर्ने हो कि अथवा प्रतिपक्षको मात्र हो? सभामुख महोदय, 1 वर्षमा एउटा मात्र विधेयक पेश गर्यो भनेर आज सर्वत्र आलोचना छ, उहाँको भनाइ छ। सांसद केसीको अभिव्यक्तिपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लगायतका प्रतिपक्ष दलहरूले उठेर विरोध जनाएका थिए। लगतै सभामुख देवराज घिमिरेले सांसद केसीलाई बोल्न रोक्दै प्रतिपक्षका कुरा कुनै सांसद बोल्नुस् भनेपछि सभामुखको निर्देशनको विरोध गर्दै सत्तापक्ष सांसदहरू पनि उठेका थिए। लगत्तै सभामुखले पुनः सांसद केसीलाई बोल्न दिनुभयो। तत्पश्चात बोल्दै सांसद केसीले प्रतिपक्षले जानी जानी विधेयक असफल पार्ने प्रयत्न गरेको बताउनुभयो। त्यसपछि बोल्न समय पाएका नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले आफूहरूले संसद रोक्न प्रभावित पार्न नचाहेको बताउनुभयो। उहाँले सत्तापक्षले प्रतिपक्षलाई हिलो छापेर भ्रम सृजना गर्न खोजेको बताउनुभयो। उहाँले प्रतिपक्षले विधेयक संसदमा पेश गर्न र कानुन निर्माणका लागि कहाँ बाधा पुर्यायो भनेर प्रश्न समेत गर्नुभयो। उहाँले बहुमतको सरकारले संसदबाट विधेयक पास गर्ने आँट देखाउन चुनौती समेत दिनुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले गठबन्धनमा पवाल परेको टिप्पणी गर्नुभयो। प्रतिपक्षले सरकारलाई रचनात्मक सहयोग गरिरहेको भन्दै क्यालेन्डर हेरेर बैठकमा आउनु पर्दैन भन्दै प्रश्न समेत गर्नुभएको छ। बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक ज्ञानेन्द्र स्थायीले कार्यव्यवस्था समितिमा जानकारी नदिई गोदावरीमा पार्टीको कार्यक्रममा रोमलिएको भनेर टिप्पणी गर्नुभयो। उहाँले बालकुमारी घटनाको हत्यारालाई पक्राउ नगरेको भन्दै रोस्टरबाट प्रधानमन्त्री अथवा गृहमन्त्रीले जवाफ नदिए संसद नचल्ने पनि बताउनुभयो। त्यसपछि नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सभामुखले आकस्मिक समय निर्धारण नगरी आफ्नो तजविजको आधारमा समय निर्धारण गरेको बताउनुभयो। उहाँले सांसद स्थायीलाई जवाब दिँदै सांसद पदबाट राजीनामा गरेर सडकमा जान सुझाव दिनुभयो। सदन चल्न नदिएर अराजकता र उशृङ्खलता नदेखाउन पनि उहाँले चेतावनी दिनुभयो। राष्ट्रिय सभामा मौलिक हक कार्यान्वयनका लागि कानुन निर्माण सम्बन्धी संकल्प प्रस्ताव पेश गरिएको छ। राष्ट्रिय सभा बैठकमा नेकपा एमालेकी सांसद दिलकुमारी थापा रावल पार्वतीले सो प्रस्ताव पेश गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकसँग सम्बन्धित कानुन बनिसक्नुपर्नेमा 8 वर्ष बितिसक्दा पनि नबनेकाले आगामी 2081 साल असोज 3 गतेभित्र सो कानुन निर्माण गरिसक्नका लागि संकल्प प्रस्ताव पेश गर्नु परेको उहाँले बताउनुभयो। उहाँले अझै पनि 1 दर्जनभन्दा बढी मौलिक हकसँग सम्बन्धित धाराहरू जस्तै स्वतन्त्रताको धारा, समानताको हक, सञ्चार हक, न्याय सम्बन्धी हक, यातना विरुद्धको हक,
हक, नजरबन्द विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, शोषण विरुद्धको हक, शिक्षा, स्वास्थ्य, महिला, दलित हक, कानुनका लागि कानुन बन्न बाँकी रहेको पनि बैठकलाई जानकारी दिनुभएको छ। सो संकल्प प्रस्ताव अझै 40 वटा कानुन संघीय सरकारले बनाउनु पर्नेमा उल्लेख गरिएको छ। सांसद रावल प्रस्तावक रहनु भएको सो प्रस्तावमा सांसद दिलकुमारी थापा रावल, पार्वती, सांसदहरू देवेन्द्र दाहाल, अनिता देवकोटा, गोपी बहादुर सार्की, जयन्ती देवी राई, मोहम्मद खालिद, शेखर कुमार सिंह, तुलप्रसाद विश्वकर्मा, डाक्टर विमला राई पौडेल र खिमलाल देवकोटा समर्थक रहनु भएको छ। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन जस्ता व्यक्तिहरू राष्ट्रिय सभामा हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले पुन जस्ता आविष्कारको क्षेत्रमा कार्यरत व्यक्तित्वहरूलाई राज्यले सम्मान गर्नुपर्ने समेत बताउनुभयो। सांसद देवकोटाले पुनले चलाउनु भएको अनुसन्धानको अभियानलाई 3वटै तहका सरकारले साथ दिन आवश्यक रहेको बताउनुभयो। उहाँले पुनले पछिल्लो समय वीरगञ्ज कृषि औजार कारखाना चलाउनका लागि भन्दै पुस्तक बिक्रीको अभियान चलाउँदै गरेको उल्लेख गर्दै त्यसमा सरकारलाई लज्जावध हुनुपर्ने उहाँले बताउनुभयो। सांसद देवकोटाले सो कृषि औजार कारखाना सञ्चालनका लागि आविष्कारक पुनसँग कुनै सम्झौता भएको भए त्यसबारे संसदलाई जानकारी गराउन पनि सरकारसँग माग गर्नुभएको छ। सांसद देवकोटाले पुन जस्ता सरल, योग्य, क्षमतावान र अनुभव भएकाहरूलाई राज्यले सम्मान गर्नुपर्ने बताउनुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद जगत बहादुर कार्कीले प्रतिपक्षी दलहरूको धर्म सरकारको विरोध गर्नु मात्र हो भन्दै प्रश्न गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर उहाँले सरकारले सिङ्गो मुलुकलाई सुशासन र समृद्धिको बाटोमा लैजान खोज्दा पनि प्रतिपक्षीहरूले विरोध गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। सांसद कार्कीले सरकारले सत्ता र शक्तिको वरिपरि घुम्ने दलाललाई पनि पाखा लगाएको दावी गर्नुभएको छ। उहाँले भ्रष्टहरूलाई विदेश भाग्न बाध्य बनाउने काम पनि गरिरहेको भन्दै सरकारको बचाउ गर्नुभयो। सांसद कार्कीले राजनीतिक भ्रष्टीकरणलाई पनि सरकारले पाखा लगाउने काम गरेको बताउनु भएको छ। सांसद कार्कीले मुलुकलाई सुशासन समृद्धिको बाटोमा अगाडि बढाउने काम गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति आभार समेत व्यक्त गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापारमा लगानी गर्न प्रोत्साहन गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित समृद्धिका लागि ऊर्जा संक्रमण सम्बन्धी राष्ट्रिय कार्यशालामा बोल्दै मन्त्री बस्नेतले स्वच्छ ऊर्जा स्रोतको उपयोगको महत्त्वलाई बुझेर स्वच्छ ऊर्जा उत्पादनका लागि स्वदेशी तथा अन्तर्राष्ट्रिय सार्वजनिक तथा निजी वित्त परिचालन गर्नुपर्ने आवश्यकता आधारमा काम गरिरहेको बताउनु भएको छ। नवीकरणीय ऊर्जा विकासका लागि सरकार रणनीतिक दिशामा ध्यान केन्द्रित गरिरहेको बताउँदै उहाँले निजी क्षेत्रको लगानी आकर्षित गर्न र दिगो ऊर्जा विकासको लागि अनुकूल वातावरण सृजना गर्न ऊर्जा नीतिमा सुधार गर्दै आएको बताउनुभयो। ऊर्जा मार्फत आर्थिक समृद्धिका लागि रणनीतिक सहकार्यता आजको आवश्यकता भएको मन्त्री बस्नेतको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्तिमा भागभण्डा गरेर पनि बाहिर खुल्ला आवेदन र नाटक वाञ्छन गरेको आरोप लगाउनु भएको छ। सरकारले राजनीतिक सम्बन्धका आधारमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्ने अभ्यासको अन्त्य गरेर आवेदन मार्फत छनौटको मिति तय गरेको जनाए पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका महासचिव पोखरेलले सत्तारूढ दलहरूमा भागभण्डा गरेर छनौट गरिएको बताउनु भएको छ। सामाजिक सञ्जालमा आफ्नो धारणा लेख्दै पोखरेलले भन्नुभएको छ, उपकुलपति नियुक्तिमा भागभण्डा नै गर्नु थियो भने खुल्ला आवेदन र प्रतिस्पर्धाको नाटक वाञ्छन नगरेकै भए हुन्थ्यो अनि आफूले विश्वास गरेको नेतृत्व छान्दा विगतका असफल र विवादास्पद मान्छे नछानेको भए हुन्थ्यो। विद्यार्थीको विदेश पलायनता रोक्नुपर्ने समयमा विश्वविद्यालयमा नेतृत्व चयनमा सरकारको कदम कासे जानु कुतीको बाटो जस्तो देखियो, उहाँको टिप्पणी रहेको छ। नेपाली कांग्रेसका नेता शङ्कर भण्डारीले हिन्दू राष्ट्रको पक्षमा महासमितिको बैठकमा बहुमत देखिएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकपछि संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै हिन्दू राष्ट्र स्थापना महाअभियानका संयोजक समेत रहनुभएका भण्डारीले बहुमत सदस्यको लिखित हस्ताक्षर सहित पार्टीलाई बुझाउँदा पनि आत्मसात नगरेको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, कांग्रेसको विधान अनुसार केन्द्रीय कार्य समिति भन्दा पनि माथि विधान सम्मेलन हुन्छ, सो पार्टीको वैधानिक व्यवस्था हो। त्यस्तो ठूलो बैठकको उपस्थिति संख्या भन्दा धेरैले लिखित रूपमा पूर्ण प्रतिस्पर्धा सहित हिन्दू राष्ट्र स्थापनाको पक्षमा हस्ताक्षर सहित बुझाए छौं। मलाई कहिलेकाहीँ अचम्म पनि लाग्छ, हाम्रो लोकतान्त्रिक पार्टीभित्र बहुमतको पालना हुनुपर्ने हो। लिखित रूपमा महासमितिको बहुमत सदस्यहरूले बुझाउँदा पनि हाम्रो नेतृत्वले यसलाई आत्मसात गरेर खुल्ला रूपमा स्वीकारेको छैन, तर यसले पार्टीलाई क्षति पुग्छ, उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका नेत्रीहरूले नीति अधिवेशनमा महिला नीतिमा पर्याप्त छलफल हुन नसकेको गुनासो गर्नुभएको छ। काठमाडौँमा भएको एक भेलामा सहभागी नेत्रीहरूले महासमितिको बैठकमा महिला केन्द्रित नीतिबारे सामान्य छलफल मात्रै भएको बताउनु भएको छ। बदलिँदो परिस्थितिसँग जुझ्न स्पष्ट महिला नीति बनाएर जानुपर्ने आवश्यकता हुँदाहुँदै पनि महिला नीति नै राखेर छलफल हुन नसकेको उहाँले बताउनुभयो। भेलामा सहभागी नेपाली कांग्रेसकी नेत्री डाक्टर आर जुराना देउभाली वडा तहदेखि पार्टीको केन्द्रीय संरचनासम्म महिलाको 33% सहभागिता सुनिश्चित गरेर जान आवश्यक रहेको बताउनुभयो। निर्वाचन प्रणालीको बारेमा भइरहेको बहसमा
समानुपातिक र समावेशी निर्वाचन प्रणाली हटाउन खोजिए महिला दलित र पछाडि पारिएको क्षेत्र पछाडि नै रहने स्पष्ट पार्नुभयो। कांग्रेसका महिला नेत्रीहरूले महासमितिले स्पष्ट पार्न नसकेको महिला समितिको विषय केन्द्रीय समितिको बैठकमा प्रमुख एजेन्डाको साथ उठाउने बताउनु भएको छ। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसकी नेत्री कान्तिका सैजुवालले महिला दलित पछाडि पारिएका वर्गहरूको हितका लागि संविधानमा सुनिश्चित भएको र पार्टीको विधानमा सुनिश्चित पारित भएको कुरालाई फेरि परिमार्जन गरेर केन्द्रीय कमिटीले मूर्त रूप दिन आवश्यक रहेकोले बताउनु भएको छ। त्यस्तै नेपाली कांग्रेसका नेत्री पुष्पा भुसालले नेपाली कांग्रेसले महिला सम्बन्धी विषयवस्तुमा महिलाको सामाजिक न्यायका कुरामा सामाजिक आर्थिक र राजनीतिक रूपान्तरणका विषयमा कांग्रेसले महिला नीतिलाई स्पष्ट रूपमा आफ्नो दृष्टिकोण बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सामाजिक आर्थिक राजनीतिक रूपमा पछाडि परेका महिलाहरूको सहभागिता र प्रतिनिधित्व सुनिश्चित गराउनु पर्ने बताउनु भएको छ। उहाँले महिलाको परिवर्तनका मुद्दाहरूलाई राजनीतिक विषयलाई महिला नीति भनेर नै समावेश गर्नुपर्ने भए पनि हुन नसकेको बताउनु भयो। कांग्रेस नेत्री सरस्वती अर्यालले महिलाको मुद्दामा घर समाज देशसम्म हरेक ठाउँमा महिलाको पहुँच नपुगेको आवाज उठे पनि सम्बोधन नभएको गुनासो गर्नुभएको छ। त्यस्तै कांग्रेस नेत्री रङ्गमती साईले कांग्रेसको नेतृत्वमा महिलाको उपस्थिति कम रहेको बताउनु भएको छ। उहाँले महिलाका अधिकार सुनिश्चित गर्न छुट्टै महिला नीति बनाएर अगाडि बढ्नुपर्ने आवाज उठेको भए पनि नीति बनेर नआएको उहाँले बताउनु भयो। उहाँले अब प्रत्यक्षमा पनि 33% अधिकार दिनुपर्नेमा जोड दिनुभयो। कांग्रेस नेत्री विष्णु परियारले महिलाका अधिकारलाई पार्टीले गम्भीर रूपमा लिन जरुरी रहेको बताउनु भयो। उहाँले कांग्रेस अहिले परिस्थितिले बिग्रिएको टिप्पणी गर्नुभयो। उहाँले कांग्रेस पार्टी अहिले सुकिला मुकिला धनी धनाढ्यको पार्टी बनेको समेत आरोप लगाउनु भएको छ। न्याय खोज्दै पुनः काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको आन्दोलनमा प्रहरीले अवरोध गरेको छ। भेकुडी मण्डपबाट सिंहदरबारतर्फ जान लागेका उनीहरूलाई भेकुडी मण्डप अघि नै प्रहरीले रोकेको हो। पीडितहरू नारा र प्लेकार्ड सहित सिंहदरबारतर्फ अगाडि बढेका थिए। उनीहरूले प्रहरीले रोकेको स्थानमा नारा लगाएका थिए। सिंहदरबार जान नपाएपछि मिटर ब्याज पीडितहरू सडकमै सुतेका हुन्। झापाको काकडभिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट पैदल हिँडेका मिटर ब्याज पीडित 23 दिनपछि बुधबार काठमाडौँ आइपुगेका हुन्। मिटर ब्याज विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको समन्वयमा एउटा समूहले झापाबाट र अर्को समूहले महेन्द्रनगरबाट पैदल यात्रा सुरु गरेको थियो। दुवै टोली चितवनमा भेट भएर सँगै काठमाडौँ आएका हुन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि कानुन संशोधन र जाँच बुझाइ गठन गरे पनि आफूहरूको समस्या समाधान नभएको भन्दै मिटर ब्याज पीडितहरू पुनः न्याय खोज्दै काठमाडौँ आएको जनाइएको छ। उनीहरूले आफूहरू विरुद्ध मिटर ब्याजको धरपकड नरोकिएको फर्जी तमसुकको आधारमा जग्गा हडप्ने काम भइरहेको बताउँदै आएका छन्। सिद्धार्थ राजमार्गमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गले गति लिएको छ। आयोजनाका अनुसार यस आयोजनाको मुख्य सुरुङ मार्ग उत्खननको कामको प्रगति साउथ पोर्टलतर्फ 19.7 मिटर भइसकेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत सर्वाधिक पहिरोग्रस्त क्षेत्र सिद्धबाबामा सुरुङ खन्ने काम 4 माघदेखि औपचारिक रूपमा सुरु भएको हो। पछिल्लो अपडेट अनुसार सुरुङ मार्गतर्फ बाइपास टनेल प्रथम 5.8 मिटर, बाइपास दोस्रो 7 मिटर र बाइपास टनेल तेस्रोको 4 मिटर उत्खनन भइसकेको छ। स्लोप कटिङ र प्रोटेक्सनतर्फ 188 मिटर बराबरको काम भएको जनाइएको छ। आयोजनाका अनुसार यो आयोजनाको भौतिक प्रगति 10.45% पुगेको छ, जसमध्ये 6.4%मा डिजाइन, विस्तृत अध्ययन, रुख कटान, ल्याब तथा पावर सप्लाईको काम पर्छन् भने 4.05% प्रगति भने संरचनामा भएको देखिएको छ। नर्थ पोर्टल र साउथ पोर्टलको काम समेत सुरु भएको आयोजनाले जनाएको छ। यो परियोजनाको निर्माण काम चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन CSCEC ले गरिरहेको छ। मोरङको बुढीगङ्गा गाउँपालिकामा भएको लरी दुर्घटनामा 3 जनाको ज्यान गएको छ। बुढीगङ्गा 4 प्रगति टोलमा लरी दुर्घटना भएर 3 जनाको ज्यान गएको। मृत्यु हुनेमा एकै परिवारका 2 जना दाजु बहिनी सहित अर्का 1 जना रहेको प्रहरीले जनाएको छ। बुढीगङ्गा गाउँपालिका 4 का 60 वर्षीय ज्योति अधिकारीको 4 वर्षीय छोरी इसिता अधिकारी, छोरा निशान्त अधिकारी र सञ्जु खवासको 8 वर्षीय छोरी रिहा खवासको मृत्यु भएको प्रहरीले जनाएको छ। ज्योतिका छोरा र छोरी जुम्ल्याए हुन्। उनीहरू सुतेको बेला लरी गाडी पल्टिएर ठुलो ढुङ्गाले खिचेर ज्यान गएको प्रत्यक्षदर्शीले बताएका छन्। ज्योति अधिकारी र सञ्जु खवास घाइते छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। शुक्रबार बिहान कच्चा पदार्थ बोकेर उद्योगतर्फ जाँदै गरेको लरी बुढीगङ्गा 4 प्रगति टोलमा दुर्घटनामा परेको थियो। दुर्घटना भएर पल्टिएको लरी ज्योतिको घरमा पल्टिएको प्रहरीले जनाएको छ। पल्टिएको लरीले थिचेर 3 जना बालबालिकाको घटनास्थलमै ज्यान गएको जनाइएको छ। सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएको आरोप लागेका बुढा नीलकण्ठ प्रहरी प्रभागका वरिष्ठ हवलदार विनोद सिंह दोषी ठहर भएका छन्। विशेष अदालतले शुक्रबार सिंहलाई दोषी ठहर गर्दै 1 लाख रुपियाँ जरिवाना र 5 महिना कैद हुने सजाय सुनाएको छ। ढल सरसफाई तथा निकास गर्दा निस्किएको बालुवा व्यवस्थापन गर्न सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग घुस लिएको आरोप उनी विरुद्ध लागेको जनाइएको छ।
बागलुङको ढोरपाटन क्षेत्रमा भारी हिमपात भएको छ। बुधबारदेखि मौसम परिवर्तन भएसँगै बिहिबार रातिदेखि हिमपात भएको। हिमपातले ढोरपाटन उपत्यका सेताममै भएको छ। हिउँले सडक र गोरेटो पुरिँदा स्थानीयले वरपर समेत गर्न सकेका छैनन्। हिमपातका कारण घोटा खच्चड तथा वस्तुभाउलाई घाँस तथा दाना हाल्न गाह्रो भएको स्थानीय जीवन अदैले जानकारी दिनुभएको छ। हिमपातले ढोरपाटनवासीको जनजीवन कष्टकर बनेको छ। बिहिबार सामान्यतः हिमपात भएकोमा रातिदेखि भारी हिउँ परेको उनीहरूको भनाइ छ। यसपटकको हिमपात यो वर्षकै ठुलो भएको अदैको भनाइरहेको छ। बुधबार साँझदेखि सेमसेम पानी परेर चिसो महसुस भएको थियो। रातिदेखि अलिअलि हिउँ परेको र बिहिबार दिउँसो अलिअलि घाम लागेर हिउँ पग्लिएको थियो। तर रातिदेखि भारी हिमपात भएर शुक्रबार ढोरपाटन उपत्यका सबै ढाकिएको छ। वरपर गर्न सक्ने अवस्था छैन। अदैले भन्नुभएको छ एक साता जति गर्मी बढ्न थालेको थियो। हिउँ परेपछि फेरि चिसो बढेको छ। मक्सुर र माघमा पनि हिउँ परेको थियो। यो बेलाको हिउँले बालीनाली राम्रो हुन्छ, तर चिसोले गर्दा घरबाट बाहिर निस्केर काम गर्न समस्या भएको छ उहाँले भन्नुभएको छ। गत मक्सिर 27 गते ढोरपाटन लगायत आसपासका क्षेत्रमा पहिलोपटक हिमपात भएको थियो भने माघको 18 गते पनि हिमपात भएको थियो। तेस्रो पटकको हिमपातले किसान र ढोरपाटन उपत्यकाका होटल व्यवसायी भनी खुसी भएको जनाइएको छ। ढोरपाटनसँगै बागलुङको उच्च पहाडी क्षेत्र हिउँले ढाकिएको छ। बागलुङ, रोल्पा र पूर्वी रुकुमको सिमाना पानी हाल्नेमा पनि बाक्लो हिमपात भएको निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरतीले बताउनुभयो। हिमपातले जनजीवनमा सामान्य असर परेको उहाँले बताउनु भएको छ। भुटानका राजनीतिक दलहरूले बन्दी बनाएका परिवारले विगत केही वर्षदेखि भुटानी जेलमा रहेका आफ्ना परिवारका सदस्यहरूलाई तत्काल रिहा गर्न माग गर्दै आएका छन्। भुटानी राजनीतिक बन्दीका परिवारका तर्फबाट राजनीतिक बन्दी ओमनाथ अधिकारीकी आमा डम्बर कुमारीले मानव अधिकारका लागि दक्षिण एसियाली महासंघ SAHR का दीक्षा इलाङसिंघेलाई ज्ञापन पत्र बुझाउनु भयो। पूर्वी नेपालको बेलडाँगे स्थित शरणार्थी शिविरमा बस्दै आउनुभएका अधिकारीले भुटानका विभिन्न जेलमा रहेका सबै भुटानी राजनीतिक बन्दीहरूको छिट्टै रिहाइका लागि इलाङसिंघेलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। राम कार्कीले परिवारको तर्फबाट र भुटानमा राजनीतिक बन्दीहरूको रिहाइका लागि ग्लोबल क्याम्पेनको संयोजकको हैसियतमा ज्ञापन पत्रमा हस्ताक्षर गर्दै सहजीकरणका लागि आग्रह गरेको बताइएको छ। ह्युमन राइट्स वाच र GCPPBले गरेको संयुक्त अनुसन्धान अनुसार हाल भुटानको विभिन्न कारागारहरूमा 35 भुटानी राजनीतिक कैदीहरू रहेको जनाइएको छ। भुटानमा सन् 1990 देखि 2008 सम्मको विभिन्न राजनीतिक क्रियाकलापमा संलग्न भएको आरोपमा बन्दी बनाइएका छन्। बन्दीहरूले भुटानमा सन् 2007 मा संवैधानिक राजतन्त्रको व्यवस्थासँगै आम माफी दिएर मुक्त गरिने आशा गरिए पनि उनीहरू अहिलेसम्म बन्दै जीवन बिताउन बाध्य भएको जनाइएको छ। पूर्वी स्पेनको भ्यालेन्सियामा बिहिबार साँझे एक 14 तले आवासीय भवनमा आगलागी भएको छ। आगलागीमा केही मानिसहरू फँसेको हुन सक्ने आशंका गरिएको र उद्धार कार्य जारी रहेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। कम्तीमा 7 जनालाई सामान्य चोटपटक लागेको बताइएको छ। भवनभित्र केही मानिस फँसेको आशंका गरिएको छ, तर अहिलेसम्म कसैको पनि मृत्यु पुष्टि भएको छैन। स्थानीय समयअनुसार साँझ 5:30 बजे लागेको आगो कसरी आगलागी भयो भन्ने खुलासा हुन सकेको छैन। प्रत्यक्षदर्शीहरूले 60 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीले आगो अविश्वसनीय रूपमा छिटो फैलिएको र 30 मिनटभित्रै लगभग सम्पूर्ण भवन आगोले डढेको बताएका छन्। कास्टेलोन र एलिकेन्टेका छिमेकी क्षेत्रहरूमा फायरकर्मीहरू साथै स्पेनको सैन्य आपतकालीन इकाइका सदस्यहरूलाई आगो नियन्त्रण गर्न परिचालित गरिएको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले ट्विट प्रकाशित गर्दै भ्यालेन्सियाको एउटा भवनमा भएको भयानक आगलागीबाट स्तब्ध भएको र भ्यालेन्सिया क्षेत्रका प्रमुख र शहरका मेयरसँग कुरा गरेको बताउनु भएको छ। इजरायलको माले अडुमिमको वेस्ट बैंक बस्ती नजिकै भएको गोलीकाण्डमा एक व्यक्तिको मृत्यु भएको छ, साथै अन्य 8 जना घाइते भएका छन्। 3 बन्दुकधारीहरू कारमा आएको 3 जना बन्दुकधारीहरूले बस्ती नजिकै ट्राफिकमा लाइनमा रहेका कारहरूलाई गोली हानेको बताइएको छ। तिनीहरूमध्ये 2लाई घटनास्थलमा सुरक्षा बलहरूले पक्राउ गरेका छन्। अन्य बन्दुकधारी घटनास्थलबाट फरार भएका छन्। 8 घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। मध्य गाजापट्टीमा इजरायली हवाई आक्रमणमा कम्तीमा 40 प्यालेस्टाइनीको ज्यान गएको छ, साथै 100 भन्दा बढी घाइते भएका छन्। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूका अनुसार इजरायली विमानहरूले देइर अल बालाह शहरका धेरै आवश्यक घरहरूमा आक्रमण गरेका छन्। मासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले केही पीडितको शव अल अक्सा शहीद अस्पतालमा सारिएको जनाएको छ। इजरायली आक्रमणले छिमेकलाई गम्भीर रूपमा क्षतिग्रस्त बनाएपछि एम्बुलेन्स र नागरिक रक्षा टोलीहरू मानिसहरूलाई बचाउन हमला भएको ठाउँमा पुगेका थिए। चिकित्सा स्रोतहरूले अल अक्सा शहीद अस्पतालमा अहिले हजारौं घाइते बिरामी र विस्थापित मान्छेहरूले भरिएको बताइएको छ। फरवर्ड सावित्र भण्डारी साम्बाले 5 गोल गरेपछि वाफ वुमेन च्याम्पियनसिपमा नेपालले इराकलाई 5-0 को फराकिलो अन्तरले पराजित गरेको छ। साउदी अरेबियाको जेदाहमा भएको प्रतियोगितामा समूह बीमा रहेको नेपालले दोस्रो खेलमा क्लिन सिट राख्दै शानदार जित हात पार्दा सावित्राले पहिलो हाफमा 4 र दोस्रो हाफमा 1 गोल गरेकी हुन्। लगातार दोस्रो जितपछि नेपाल सेमिफाइनल नजिक पुगेको छ।
यसैबीच साउदी अरेबियामा भएको वाफ वुमेन च्याम्पियनसिपमा अब नेपाल सेमिफाइनल प्रवेश गरेको छ। समूह बी अन्तर्गत बिहिबारको खेलमा नेपाल र प्यालेस्टाइन दुवै विजयी भएपछि नेपालले सेमिफाइनलमा स्थान पक्का गरेको। प्यालेस्टाइनले सिरियालाई 1-0 पराजित गरेसँगै नेपालसँगै प्यालेस्टाइन पनि अन्तिम 4 मा पुगेको छ। त्यसअघि नेपालले इराकलाई 5-0 पराजित गर्दै लगातार दोस्रो जित हात पारेको थियो। समूह बीमा नेपाल र प्यालेस्टाइन दुवैले लगातार दोस्रो खेल जित्दै 6 अङ्क जोडेका छन्, तर गोल अन्तरमा नेपाल अघि छ। अब शनिबार हुने नेपाल प्यालेस्टाइन बीचको खेलबाट समूह विजेताको टुङ्गो लाग्नेछ। पहिलो पटक बाफ च्याम्पियनसिप खेलिरहेको नेपालले पहिलो खेलमा सिरियालाई 4-1 ले पराजित गरेको थियो। लगातार 2 खेल हारेका इराक र सिरिया पनि समूह चरणबाट बाहिरिसकेका छन्। 8 टोली सहभागी प्रतियोगितामा समूह एबाट जोर्डन र लेबनानले सेमिफाइनलमा स्थान पक्का गरिसकेको जनाइएको छ। केपी ओली कप दोस्रो संस्करण सुरु भएको छ। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा सुरु भएको प्रतियोगिताको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। राष्ट्रिय युवा सङ्घको आयोजनामा सुरु भएको प्रतियोगिताको उद्घाटन समारोहमा हाइटेक प्रविधिको प्रयोग गरिएको थियो। प्रमुख अतिथि भण्डारीले मोबाइल मार्फत पानसमा बत्ती बाल्नु भएको हो। त्यस्तै केपी ओली कप ब्यानर अङ्कित ड्रोन पनि उडाइएको थियो। उद्घाटन समारोहमा पार्टीका नेता, कार्यकर्ता, भातृ सङ्गठनका पदाधिकारी एवं खेल प्रेमीहरूको बाक्लो उपस्थिति रहेको जनाइएको छ। पहिलो खेल केपी ओली फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा भएको छ। केपी ओली क्लब अनन्त तामाङको कप्तानी र चर्च बोइज दीप कार्केको कप्तानीमा उत्रिएको छ। प्रतियोगितामा ए डिभिजनका जावला खेल युथ क्लब, न्युरो टिम एनआरटी, 3 स्टार, नेपाल पुलिस, त्रिभुवन आर्मी र मच्छेन्द्र सहित 7 टिम सहभागी छन्। 2 विदेशी टिम भारतको दिल्ली एफसी, पश्चिम बङ्गाल क्लब र आयोजक गरेको 10 टिम बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल फागुन 19 गते हुनेछ। विजेता टिमले 11 लाख, दोस्रो हुनेले 5 लाख पुरस्कार प्राप्त गर्नेछ। सेमिफाइनल र फाइनल खेल भने त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।